नमस्कार कार्यक्रम इमेज रोधी घरको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म अनुषा कार्यक्रम इमेज रोधी घरमा आज पनि रमाइलो गर्न माया पिरती साटासाट गर्नको लागि हामी उपस्थित भइसकेका छौँ तपाईँ पनि तयार हुनुहुन्छ भने कतै नजानुहोस् है अब केही रमाइलो गर्नेछौँ हामी र हाम्रा कलाकार साथीहरू पनि तयार भइसक्नु भएको छ अब पालै पालो उहाँहरूलाई स्वागत गर्छु यतिखेर भने म पुरुष मित्रतिर लाग्दैछु पुरुष मित्रहरू पनि एकदम घम्सा घम्सी गरेर उहाँहरू पनि तयार भइसक्नु भएको छ यहाँ बसेरै परिचय गराउँ कि जस्तो लागिरहेको छ पुरुष मित्रको नेतृत्व गर्दै हुनुहुन्छ निकै हँसिलो साथी हुनुहुन्छ हाम्रो प्रकाश सपुत आफै सर्जक हुनुहुन्छ गायक पनि हुनुहुन्छ स्वागत छ उहाँ बागलुङबाट हुनुहुन्छ त्यसै गरी यतातिर छेउमा हुनुहुन्छ हाम्रो स्याङ्जाको भाइ हुनुहुन्छ अजित थापा स्वागत छ तपाईँलाई पनि त्यसै गरी यतापट्टिको छेउमा हुनुहुन्छ साथ दिनको लागि हाम्रो बाबु कृष्ण परियार बागलुङदेखि हुनुहुन्छ होइन स्वागत छ र अब हाम्रो दर्शक साथीहरू यहाँ महिला मित्रतिर पनि लागिहालौँ महिला मित्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ मिना अधिकारी त्यसै गरी उत्ता छेउमा साथ दिनको लागि तयार हुनुहुन्छ हाम्रो सृजना हुमा गाई बहिनी त्यसै गरी फेरि यता पनि साथ दिनको लागि निकै राम्रै भएर छिटिक्क परेर बसिसक्नु भएको छ टिका तारामी मगर र अन्य हाम्रो महिला मित्रहरू पनि हुनुहुन्छ एकचोटि जोरदार ताली बजाइदिनुहोस् न त्यसै गरी अरू पुरुष मित्रहरू पनि हुन्छ साथ दिनको लागि श्याम राणा मगर त्यसै गरी शरण कुमार माझी त्यसै गरी यतापट्टि छेउमा एकजना दाजु पनि हुनुहुन्छ यता महिला मित्रहरू पनि तयार हुनुहुन्छ उता पुरुष मित्रहरू पनि तयार भइसक्नु भएको छ दोहोरी खेल्नको लागि घम्सा घम्सी होला जस्तो छ र हाम्रा वाद्य वादक साथीहरूको त निकै खाँचो छ यो दोहोरीमा त्यसैले म अब परिचयतिर लाग्न चाहन्छु नवलपरासीदेखि दौडी दौडी आउनु भएको छ हाम्रो ईश्वरी प्रसाद भूषाल स्वागत छ यहाँलाई यता फेरि हार्मोनियममा झापादेखि हुनुहुन्छ के हो आज त मुस्कान पनि छैन कता गयो हाम्रो दिपेन्द्र सिटौलाजी स्वागत छ त्यसै गरी बाँसुरीमा हुनुहुन्छ धनबहादुर गुरुङ उहाँ गोर्खादेखि हुनुहुन्छ स्वागत छ यहाँलाई पनि ल अब दोहोरी सुरु गर्ने हो कि जस्तो लागिरहेको छ दर्शक साथी तपाईँहरू पनि बसिरहनु भएको छ रमाइलो गर्नुहोस् है नाच्नुहोस् यतिखेर म यता मिनाजी होइन उता प्रकाशजीतिरै लागौँ होला उतैबाट सुरु गर्ने होला होइन प्रकाशजी एकदमै साल भयो म परदेश आको नि प्यारीसँग झ्यान टाढा भएको नि झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा म परदेश आको नि प्यारीसँग झ्यान टाढा भएको नि झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा हे जति टाढा उति मन खाछ परदेशीले बिर्स्यो कि झैला छ झिलझिल सितारा झिलझिल सितारा परदेशी मायाले हुन्छ फोन गर्न पा छैन सम्झेर नि सम्झे झै भा छैन झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा फोन गर्न पा छैन सम्झेर नि सम्झे झै भा छैन झिलझिल सितारा झिलझिल
दिल सितारा परदेशी होनाले भयो बितारा झिलझिल सितारा परदेशी होनाले भयो बितारा ए आबा कहिले पाउनी हो साथ तिम्रे बाटो हेर्छु म दिन रात झिलझिल सितारा समय जान्छ कि बैंसो के गरी छौ पठाको धन पैसो झिलझिल सितारा परदेशी हुनाले भयो बितारा जान्छ कि बैंसो के गरी छौ पठाको धन पैसो झिलझिल सितारा परदेशी हुनाले भयो बितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा ए तिमलाई उता छ दुख गर पार्न छोरी बढी पढाई छु के गर्नु झिलझिल सितारा सुन्छु हल्ला बिग्रन थाल्यौ अस्ति एक लाख पठाको कहाँ ल्याउ झिलझिल सितारा परदेशी हुनाले भयो बितारा बिग्रन थाल्यौ अस्ति एक लाख पठाको कहाँ ल्याउ झिलझिल सितारा परदेशी हुनाले भयो बितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा ए मलाई खाँचो सानो को काख छो कि छैन पठाको एक लाख झिलझिल सितारा पैसा चाहियो भनेर रुनी किन हो त तिन दिन स नछुनी झिलझिल सितारा परदेशी हुनाले भयो बितारा भनेर रुनी किन हो त तिन दिन स नछुनी झिलझिल सितारा परदेशी हुनाले भयो बितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा ए दुख गर्छ सारे मन रुन्छ सबै पैसा मासेर का हुन्छ झिलझिल सितारा I'm
मासा मासा के हो र लाखै हो तर मैले बुढी त पाकै हो झिलझिल सितारा परदेशी हुनाले भयो बितारा के हो र लाखै हो तर मैले बुढी त पाकै हो सुन लगाऊ सानी भलान शत्रु फलानी झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा सुन लगाऊ सानी भलान शत्रु फलानी झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा ए तिम्रै पीरले ज्यानु बाछ आदि भइगो मलाई चाहिदैन सुनचादे झिलझिल सितारा छोरी बस है हाँसेर केही हुँदैन सय पचास मासेर झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा बस है हाँसेर केही हुँदैन सय पचास मासेर झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा ए सबै आफ्नो सोच दिन पार बरु घर फर्कने सुरगर झिलझिल सितारा तिमले बचाऊ दुई सालमा घर किन्छु अनि छाती ठोकेर फर्किन्छु झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा दुई सालमा घर किन्छु अनि छाती ठोकेर फर्किन्छु झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा ए बरु गाउँमै कमरा कसम भखरकै छानो हालेर बसम्भो झिलझिल सितारा Yeah.
फर्काउन नखोज आँसुले धनको वचन लगाइछन् सासुले झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा नखोज आँसुले धनको वचन लगाइछन् सासुले झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा बन्छु करोडपति बन भन्थिन् त्यही बन्छु झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितारा कि यतै त्यही बन्छु करोडपति बन भन्थिन् त्यही बन्छु झिलझिल सितारा परदेशी हुनाले भयो बितारा परदेशी हुनाले भयो बितारा ए रातमा निन्द्रा लाग्दैन भोका मेरो लागि तिमी हौ सब थोक झिलझिल सितारा रोई होलिन छोरी भो भो फोनमा नबोलम दिनभरि झिलझिल सितारा परदेशी हुनाले भयो बितारा रोई होलिन छोरी भो भो फोनमा नबोलम दिनभरि झिलझिल सितारा परदेशी हुनाले भयो बितारा आहा यो पो त माया प्रेम भनेको साँच्चैकै रोदीमा बसेर यो दोहोरी खेलिरहँदा धेरै परदेशमा रहनुभएका हाम्रा दाजुहरू भाइहरू हुनुहुन्छ होइन उहाँहरूले पनि यो गीत हेरिसकेपछि चाहिँ आफ्नो घरकीलाई पक्कै सम्झिनु भयो होला यतिखेर हाम्रो मिनाजीले फकाई फकाई घर फर्किन अनुरोध गर्नुभयो उता प्रकाशजीले फेरि भन्दै हुनुहुन्थ्यो करोडपति नभए त म आउँदिनँ किनभने सासुले वचन लगाएकी छिन् मनमा भएको पीडा दुःख र कसैले पनि छेडखानी गरेको छ भने चाहिँ दोहोरीबाटै निस्किन्छ भने आज प्रमाणित भइसकेको छ निकै रमाइलो भयो यतिखेर म प्रकाशजीसँग केही सोध्न चाहन्छु बागलुङतिर कसरी खेलिन्थ्यो यसरी दोहोरी रोदी घरमै यसरी खेलिन्थ्यो कसरी खेलिन्थ्यो एकदमै वास्तवमा यो दोहोरीको एकदमै जड क्षेत्र भनेर पनि चिनिन्छ त्यता पश्चिमतिर धौलागिरी गण्डकीलाई र त्यतातिर चाहिँ यसरी एकैछिन भेट भएर भन्दा पनि जस्तो बिहानै दाउरा घाँस काट्न जाने बेलामा दिउँसै सल्लाह हुन्थ्यो ल तिमीहरू चाहिँ रोटी र बाबा बाजेहरूले भनेको सुनेको है हामीले त भोग्न पाइएन अनि बिहानै सल्लाह गर्ने ल तिमीहरू रोटी लिएर आऊ भन्ने उनीहरू चाहिँ केटाहरू चाहिँ मादल बोकेर जाने अनि रातभरि गाउने रातैभरि बिहान उजेलो नहुँदासम्म गाउने यतिसम्म कि मेरो हजुरबाले दुईवटा बिहे गर्नुभएको दुइटै बिहे गरेर के अरे गीत गाएर बिहे गर्नुभयो अरे कि रातभरि गीत गाउने अनि बिहान जुन मनपर्छ त्यही बोकेर जाने
बिहान चाहिँ मन परेर बोकेर हिँडेँ अनि मेला लाग्थ्यो मेलाहरूमा पनि एक हप्तासम्म एक महिनासम्म गीत गाउने चलन थियो अरे ऊ दिन गए दिन आए मैखानी एकदमै हुन त म आफै पनि धेरै ठाउँमा दोहोरी खेलेर आएको मान्छे हो धेरै प्रतियोगितामा तर आज लामो समयपछि यसरी बसेर गाउँदाखेरि चाहिँ साँच्चीकै गाउँमै हजुरबाको छेउमा बसेर भाका छोपे जस्तो यता मिनाजीलाई कस्तो अनुभव भयो यतिखेर मलाई धेरै खुसी लाग्यो गाउँघरतिर यसो वनपाहामा जाँदाखेरि गीत गाउँदाखेरि साथीहरू भइन्थ्यो दोरी ल यसरी खेलौँ न भनिन्थ्यो गाइन्थ्यो त्यस्तै अहिले गाउँघरको जस्तै पूजाआजामा पर्दाखेरि गइन्थ्यो यसरी नै बसेर गाइन्थ्यो त्यही याद आयो मलाई त्यही भएर होला हाम्रो मिनाजीले ओहो सकिने बेला भइसक्यो भनेर भन्दै हुनुहुन्थ्यो के गर्नु र अब पनि हामीले बिदा माग्ने बेला भइसकेको छ यो रमाइलो त छँदैछ अर्को हप्ता फेरि पनि रमाइलो गर्नको लागि आउने नै छौँ तपाईँलाई धेरैभन्दा धेरै रमाइलो हामी इमेज रोधी घरबाट दिनेछौँ आजको लागि भने कार्यक्रम इमेज रोधी घरबाट हामी सबैलाई बिदा दिनुहोस् हवस् त नमस्कार हे परिरहन्छु म तिम्रै भर है लौ त बुढा सम्झिँदै गर है झिलझिल सितारा झिलझिल सितारा पर्दै